भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोस्। सबैभन्दा पहिले टेक्नोलोजी भिडियो हेर्नको लागि हाई फ्रेन्ड, म हेरासुन तपाईँहरू देखिरहनु भएको छु वाट्सएप र वाट्सएप। आजको यस भिडियोमा हामीले कसरी मोबाइललाई कम्प्युटरको विथ क्यामेराको रूपमा प्रयोग गर्न सक्छौँ, जस्तै कम्प्युटरमा हामीसँग क्यामेरा उपलब्ध छैन भने हामीसँग भएको मोबाइलबाटै हामीले क्यामेराको रूपमा प्रयोग गर्न सक्छौँ र त्यसलाई कसरी गर्न सक्छौँ बाँकीहरूले यस भिडियोमा म देखाउनेछु। सुरुदेखि अन्तिमसम्म तपाईँ हेर्नुहोला र केही नयाँ जानकारी लिनुहोला। बाँकी सुरु गरौँ भिडियोबाट। ओके फ्रेन्ड, यो चलिरहेको भिडियोले हामी पज गर्नेछौँ। त्यसपछि यसलाई तल स्क्रोल गरी डिस्क्रिप्सनमा लिङ्क दिएको छ, यसलाई क्लिक गर्नेछौँ अनि एउटा नयाँ पेज खुल्नेछ। ओके, नयाँ पेज खुलेपछि यहाँनिर सफ्टवेयरको लागि देखाइएको छ डाउनलोडको अप्सन। विन्डोज डाउनलोड विन्डोजमा क्लिक गर्नेछौँ, ड्रोड क्याम भनेर छ, यसलाई यहाँ हामी क्लिक गर्नेछौँ। ओके, त्यसपछि ओके गर्नेछौँ, यहाँ ओपन गर्नेछौँ, फोल्डरमा देखाउनेछ। त्यसपछि यहाँ दिएको छ सेटअप, यसलाई हामी रन गर्नेछौँ। यसलाई यस गरिदिनुहोस्, नेक्स्ट, एग्री, यसलाई कम्प्लिट हुन दिनुहोस्, यसलाई फिनिस गरिदिनुहोस् अनि यसलाई मिनिमाइज गरेर मोबाइलमा जानुहोस्। ओके, मोबाइलमा आइसकेपछि प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा टाइप गर्नुहोस्, ड्रोन क्याम भनेर टाइप गर्नुहोस्, यहाँ देखाउँछ, यसलाई क्लिक गर्नुहोस् अनि यसलाई इन्स्टल गरिदिनुहोस् मोबाइलमा। ओके, यो इन्स्टल भइसकेपछि हामी फेरि सेटिङमा जानेछौँ। सेटिङमा गएर यसको लास्टमा एबाउट फोन भनेर हुन्छ, यो फोनमा क्लिक गर्नेछौँ। त्यसपछि सफ्टवेयर इन्फर्मेसनमा जानेछौँ, त्यसपछि एम्प्लोइड नम्बर भनेर हुन्छ, यसलाई लगातार हामी क्लिक गर्नेछौँ अनि यस्तो लक छ भने लकको ओपन गर्नको लागि आउँछ, यसलाई हामी ओपन गर्नेछौँ अनि यो डेभलपर अप्सन खुल्छ अनि ब्याक आएर हजुर ब्याक आउनुहोस् अनि यहाँ डेभलपर अप्सनमा जानुहोस् अनि त्यसपछि एउटा अप्सन हुन्छ यूएसबी, यूएसबी डेभलपिङ, यसलाई अन गरिदिनुहोस्, ओके गरिदिनुहोस्। त्यसपछि डाउनलोड भएको सफ्टवेयरमा आउनुहोस् र यहाँ भएको सफ्टवेयरलाई ओपन गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गोइटमा गरिदिनुहोस्, अलाउड गरिदिनुहोस्, अलाउड। त्यसपछि यहाँ आइपी एड्रेस देखाउँछ, त्यसपछि कम्प्युटरको सफ्टवेयर खोल्नुहोस् र यसमा क्लिक गर्नुहोस्। त्यसपछि अनि यो डाटा केबल ल्याएर कम्प्युटरमा लगाइदिनुहोस् अनि मोबाइलमा पनि लगाइदिनुहोस्। त्यस यहाँ लग गर्नुहोस्, ओके गर्नुहोस् अनि यहाँ फेरि रिफ्रेस गर्नुहोस् यो बाटा। ओके, रिफ्रेस गर्नुभयो भने देखाएको छ, यसलाई स्टार्ट गर्नुभयो भने अब क्यामेरा देखिसकेको छ। ओके, क्यामेरा देखिसकेको छ। अब करन्ट लिनको लागि यहाँबाट यसलाई एकपटक यहाँ क्लिक गरेर डटमा क्लिक गरेर सेटिङमा गएर क्यामेरामा गएर कनेक्ट गरिदिनुहोस् अनि त्यसरी नै कनेक्ट गर्नुहोस्, भिडियो क्यामेरा ओपन हुनेछ। धन्यवाद, भिडियो हेरेर साथ दिनुभएकोमा। फेरि पनि यस्तो टेक्नोलोजी भिडियो हेर्नको लागि र वाट्सएप च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। बाँकी टेक भिडियो हेर्नको लागि।